अब अर्को बडो इन्ट्रेस्टिङ कुरा छ एमसिसी। अघि किरणजीले भने जस्तै दसैँमा घर जाँदाखेरि बा यहाँ गर्नुपर्छ भन्दाखेरि बा उयो एयरपोर्टबाटै अहिले समस्या त्यो छ। तल त्यो माइती घर मण्डलमा नारा के लाग्छ भनेदेखि खबरदार कसैले एमसिसी पास गर्नु त्यो हामी गएर काट्छौँ भन्नु। अब यो खालको कुराहरू छ। बडो विडम्बना कुरा के छ भनेदेखि यो बाबुराम भट्टराईजीको टाइमबाट सुरु भएर त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाजी संयुक्त सरकार माओवादी हुँदाखेरि तत्कालीन अर्थमन्त्रीलाई यहाँ पठाएर त्यसमा हस्ताक्षर भएको छ। त्यसपछि त्यो क्रममा 2000 मलाई चाहिँ 2011बाट हो क्या 2011 to 21 almost all the prime ministers have been involved in the whole process. उहाँहरू सबैलाई थाहा छ, चाहे बाबुरामजी, पुष्पकमल दाहालजी, खिलाराज रेग्मी समेत पनि प्रधानमन्त्रीका चाहिँ तत्कालीन केपी ओलीजी सबैलाई थाहा छ। र समस्या के भनेदेखि अब अगाडि जुन बेला अर्थमन्त्रीलाई पठाइयो यहाँ सही गर्नको लागि त्यतिखेर नेपाली काङ्ग्रेस एक्लै थिएन। त्यतिखेर माओवादी केन्द्रसँग हामीले सहकार्य गरेर निर्वाचनको लागि भने सरकार बनाएको थियो। त्यो यो अर्थमन्त्रीलाई पठाउनको लागि प्रधानमन्त्रीले एक्लैले पठाउने होइन, त्यहाँ क्याबिनेटमा जान्छ र क्याबिनेटले ओके भनिसकेपछि अनि अर्थमन्त्री आएर यहाँ सही गरिदियो। अब मन्त्री परिषदमा अर्थमन्त्रीको प्रस्ताव हुँदाखेरि त ती दलका साथीहरू पनि हुनुहुन्थ्यो होला, त्यतिखेर त्यसलाई रोक्नु पर्थ्यो, के गर्नु पर्थ्यो। एउटा पाटो यो भयो। अर्को पाटो तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी ओलीजीले प्रयास गर्नुभयो, बजेटमा पनि राख्नुभयो, त्यसरी पनि पास हुन्छ भन्नुभयो। एमसिसीको बारेमा उहाँले चाहिँ राष्ट्रिय सभामा बोल्दाखेरि तपाईँहरू चाहिँ कागले कान लग्यो भनेर चाहिँ कागतिर होइन पहिला कान छाम्नु बुझ्दै नबुझिकन पनि भन्नुभयो। अब अहिले त्यही आइरोनी के छ भन्दाखेरि उहाँ सरकारबाट बाहिर आएपछि संशोधन हुनुपर्छ भन्नुहुन्छ। अब हिजो पास गर्नुपर्छ भन्ने पार्टी र त्यसको नेता जसले उहाँकै पार्टीभित्र विरोध खप्नु पर्यो, बजेटमा समेत त्यो राखियो र अगाडि बढाउनको लागि पहल पनि गरियो। त्यो बेला संशोधन हुनुपर्छ भन्ने कुरा थिएन। जब व्हाट इज आवर पावर अहिले आएर के भन्छ भनेदेखि अब अहिले त अब संशोधन हुनुपर्छ अनि मात्रै पास हुन्छ भन्दा नभए वेयर डु स्ट्यान्ड। तर हामी कहाँ छौँ? हामी राष्ट्रिय नेता भएको मान्छेले हामीले चाहिँ हामी के बोल्छौँ त्यो बोली प्रति हामी कतिको जवाफदेही छौँ र त्यसलाई हामीले बारम्बार चाहिँ कुनै एउटा कन्टेक्स्टमा परिवर्तन गरिरहँदाखेरि त्यो के ठिक हुन्छ हुँदैन। अनि के भन्छ दुनियाँले? अनि कसरी ल तपाईँहरू त यहाँहरूको साथीहरू त नेपालै हो, यताति कुरा गर्न सकिहाल्छु, ल गरेर लगानी गरौँ भनेर भन्नुहुन्छ। तर बाहिरी चाहिँ अरू विदेशी नागरिकहरूले जो नेपालमा चाहिँ लगानी गर्न खोज्छन् कसरी कसलाई विश्वास गरेर लगानी गर्ने, कसलाई विश्वास गर्ने? त्यस कारण यो एउटा बडो ठुलो विडम्बनायुक्त नेपाली राजनीतिक समाजको एउटा विशेषता, एउटा समाजशास्त्रीय सोसियोलोजिकल एउटा क्यारेक्टरिस्टिक्स अफ आवर सोसाइटी त्यो हो कि होइन भनेदेखि अब कसरी काम गर्ने कुनै पनि कुरामा कहिले यो पाटो अवस्था हुन्छ। तर विशुद्ध रूपमा यो हामीले नै माग गरेको 2002मा 2001को यो 9/11मा जब यही नजिकै चाहिँ यो ट्विन टावरमा आक्रमण भयो आतङ्ककारीहरूको, त्यसपछि अनि जर्ज बुश जुनियर र उहाँका कलिग्सहरू बसेर अब उनीहरूले के भन्छन् भनेदेखि होइन अब आतङ्कवादको निर्माण गर्नलाई हात हतियार र सेना पठाएर मात्रै हुँदो रहेछ। सबभन्दा पहिला आतङ्कवादको जो जरो द रुट कज अफ टेरोरिजम इज पवर्टी। र जबसम्म हामीले त्यो पवर्टी इलिमिनेट गर्दैनौँ या वी डोन्ट लिफ्ट मिलियन्स अफ पिपल आउट अफ पवर्टी द प्रब्लम अफ टेरोरिजम क्यान नट बी सल्भ भन्ने हिसाबबाट अनि यो एउटा त्यसलाई के को लागि के गर्ने भन्दाखेरि अब हामीले युएसआइडी त धेरै स्क्याटर्ड प्रोग्राम्सहरू नेपालमा पनि विभिन्न सेक्टरमा अब हामीले विभिन्न छरेर पैसा यहाँ छरेर यो सेक्टरमा त्यो सेक्टर भएन। अब हामीले एउटा कम्प्याक्ट प्रोग्राम दिएर लैजाउँ, त्यसले गर्दाखेरि त्यो गरिबीमा फोकस गरौँ भन्ने एउटा भयो। अब त्यही बेला यो चाहिँ संयुक्त राष्ट्रसङ्घको मिलेनियम डेभलपमेन्ट गोल्स यसलाई दुईटालाई कम्बाइन गरेर लाँदाखेरि सायद गरिब देशबाट हामीले यो आतङ्क
यो गरिबी निवारण भयो भनेदेखि सायद आतङ्कवाद पनि क्रमिक रूपमा निवारण हुँदै जान्छ भन्ने एउटा थ्योरी उनीहरूले डेभलप्ड दिस आइडिया। त्यसकै कारणबाट एउटा चाहिँ कम्पेयर एउटा हामीले विभिन्न ठाउँमा पैसा छरेर होइन कि एउटा एकमुष्ट एउटा कुनै खास तिनी देशहरूले मागेको ठाउँमा मात्रै हामीले पैसा गऱ्यौँ भनेदेखि त्यसले चाहिँ सायद रिजल्ट दिन्छ र गरिबी निवारण हुन्छ भन्ने त्यो थ्योरीमा उनीहरूले चाहिँ यो एफसिसी ल्याएर 2004 चाहिँ बाइपार्टिसनबाट यो इट हेज बिन इन्डोर्स, इट हेज बिन पास्ड। त यसरी गरेर त्यसपछि अनि नेपाल लगायत थुप्रो देशहरूलाई एलडिसी का देशहरूलाई जुन थ्रेसहोल्डभन्दा उनीहरूको बिलो भएका देशहरूलाई र तपाईँहरूको के छ प्रायोरिटी के हो तपाईँहरू पनि यदि इफ यु आर इन्ट्रेस्टेड इन एप्लाइङ फर दिस र तपाईँहरूले पनि दिनुहोस् भनिसकेपछि अनि हामी नेपालीहरू यहाँ पनि तपाईँहरूले भन्नुहुन्छ उहाँ पनि हामी भनिरहन्छौँ टेक्स्ट बुकमा त्यही लेखेको छ, टेक्स्ट बुक पढाउने मान्छेले त्यही भन्छ, हामी के भन्छौँ नेपाल जलस्रोतको धनी हो। हामीसँग 83,000 मेगावाट theoretical capacity छ, out of which 43,000 can be exploited भनेर हामी भनिरहन्छौँ। भन्दाखेरि हामीले सधैँभरि अब पर्यटन कृषि दुईवटा क्षेत्र भयो, त्यही थर्ड सेक्टर सायद यो अत्यन्त पोटेन्सियल सेक्टर हो र यसमा हाम्रो अब लगानी पनि बढिरहेको छ। सायद इन ड्यू कोर्स अफ टाइम हाम्रो चाहिँ यो विद्युत पनि प्रशस्त मात्रामा उत्पादन हुन्छ, तर हामीलाई समस्या के भने कहाँ लगेर बिक्री गर्ने। त्यस कारण तर यसमा हामीले पैसा हाल्यौँ भने सायद चाहिँ यो यसले नै हाम्रो चाहिँ एउटा चाहिँ इकोनोमिक टर्न राउन्ड गर्छ होला भनेर हामीले चाहिँ त्यो इनर्जी सेक्टर, हाइड्रो पावर सेक्टर या त ट्रान्समिसन लाइनहरू खडा गर्ने भनेर हामीले त्यो गऱ्यौँ। त्यसको लागि अब यो लामो हुन्छ, तपाईँहरू धेरै बुझ्नुभएको छ। 18-20वटा इन्डिकेटर छन्, त्यसमध्ये कति पार गर्दै त्यसपछि थ्रेसहोल्ड प्रोग्राम, त्यसपछि उनीहरूले फेरि फन्ड गरेर मान्छे पठाएर फेरि फर्दर एक्सर्साइज गरिसकेपछि त्यसपछि वी बिकेम क्वालिफाइड र 2014तिर र 16तिर गर्दै लाँदाखेरि यो भदौ 29 गते 2074 सालमा यो यसमा स्वेच्छा भयो। त्यसपछि अब लगातार यो विषयहरू छन्। विषयहरू के हुन्छ भन्दाखेरि यहाँ यो त अमेरिकाको सेना आएर बस्छ अनि सेना आएर बसेपछि अफगानिस्तान बनाउँछ, यो त खतरा छ भन्ने एउटा यसमा जोडिएको तपाईँहरूलाई के भन्ने विचार भन्ने कि अब रिभर भन्ने कि के भन्ने एउटा यो एउटा त्यो प्रभावित भएको छ तल्लो लेभलमा। अर्को छ अनि भारतसँग किन सहमति किन लिनुपर्ने, अनि त्यस्तै गरेर अर्को छ अडिट चाहिँ हामीले किन गर्न पाउने, अर्को छ इन्टेलेक्चुअल प्रपर्टी राइटमा हाम्रो किन अधिकार नहुने, अनि हामीलाई लागेको कुराहरू किन संशोधन गर्न नपाइने, यी कुराहरू छन्। तर अब सेना आउँछ भन्दाखेरि अब मैले भन्छु कहाँबाट आउँछ सेना, कसको भए मार्ग प्रयोग गरेर आउँछ कि त भारतबाट आउनु पऱ्यो, नत्र अफगानिस्तानबाट आउँदाखेरि पाकिस्तानबाट आउँदाखेरि भारतबाट आउनै पर्छ, उनीबाट चीनबाट के आउनु पऱ्यो कि उनीहरूले अमेरिकी सेनालाई उनको हवाई मार्ग भएर नेपाल आउनु दिन्छ। अनि उनीहरू आउने चाहिँ किन, अल-कायदाको काका भान्जा नाति कोही लुकेर बसिरहेको छ कि उसको के अरे बिन लादेनको ओसामाको, या अहिले यतिखेर अमेरिकाको नागरिकहरूलाई त्यहाँ अपहरण गरिदिएको छ कि, या नेपालीहरूले गएर कहीँ बाहिर विदेशमा गएर आतङ्कवादीसँग मिलेर बम पड्काइरहेछन् कि यहाँ लुकेका छन् कि किन, वाइ सुड दे कम, किन आउने। तर लगाएको के छ भनेदेखि यो त सेना आएर बस्छ र त्यसपछि यही बाहनामा नेपाललाई कब्जा गर्छ, अफगानिस्तान बनाउँछ। अब यो भएर होइन भनौँ न कुन आइहाल्छन् होइन, अब नहुनु भने यो हो यो होइन पऱ्यो। त यस्तो कुराहरूले गर्दाखेरि अब यो अलमलमा छ। अब त्यस्तै गरेर अब भारतको सहमति किन चाहियो भन्नुहुन्छ। अब हामीसँग मैले भन्छु मेरो घर बाहिर सानो बेतनबाट डन्डन गर्दै त्यहाँ चाहिँ मान्छेहरू आउँछन् अनि ढोका ढन्डन गर्छ, अनि मैले किन चाहेँ भने नि म ढोका खोलेर उसँग कुरा गर्छु, मैले किन चाहेँ भने त जान्छ। अनि हामीले बिक्री गर्ने हो भारतलाई, अनि भारतले चाहिँदैन भनेदेखि अनि त कहाँ लगेर बिक्री गर्ने। अहिले बङ्गलादेशसँग कुरा भइरहेछ, अब त्यसको लागि पनि फेरि भारतको भुइँपर्छ केही त्यो ट्राइलाटरल कोअपरेटिभका कुराहरू आइरहेछ, इनर्जीको 5000 मेगावाटको कुराहरू बङ्गलादेशले किन भनिरहेछ। अनि त्यो किन्ने मान्छेको सहमति त चाहियो नि। जब हामी बिक्री गर्छौँ तिमी किन्छौ किन्छौ भन्दाखेरि म किन्छु भनेर नै उसले किन्छ। अनि किन सहमति चाहियो भन्दाखेरि अब यी कुराहरू छन्। अब अडिट हामी पनि गर्छौँ,
नेपालले पनि गर्छ, हाम्रो 150 मिलियन त्यहाँ छ। अनि उनीहरू पनि गर्छन्, उनीहरूले गर्छन् किनकि तपाईँ त अझ मलाई भन्दा पनि थाहा छ, यहाँ कङ्ग्रेसमा या सिनेटमा every cent that is given as aid should be accounted for. र यहाँ क्वेसन हुन्छ र well audited, well examined report has to be submitted त्यहाँ स्टेट डिपार्टमेन्ट या सम्बन्धित मात्र हलाइले। अनि भन्छ हामीले यति राम्रो खर्च गऱ्यौँ, यसरी भइरहेछ, गिभ अस मोर मनी, पे मोर ट्याक्सेस, सो द्याट हामी यहाँ गएर गरिबी गर्न सक्छौँ। अनि उसको आफ्नो पैसा उसले अडिट गर्न त पाउँछ, हामी पनि गरौँ न हाम्रो तरिकाले। तर हामीले गरेको अडिटलाई त उसले विश्वास गर्दैन नि। त्यहाँ वर्ल्ड ब्याङ्क छ, त्यहाँ IMF छ, त्यहाँ UNDP छ, ती सबै बसेर उसले आफ्नै खालको चाहिँ अडिट गरिरहेको हुन्छ। त्यहाँ त हाम्रो वी हेभ नो कन्ट्रोल, उसले गरिरहेकै छ। त अनि यो उनीहरूले पैसा दिनु उनीहरूको आफ्नो अडिट गर्छु भन्दाखेरि नपर्ने भन्ने कुरा पनि भयो। हाम्रो पनि हिसाब किताब हामी माग्छौँ, हामी गर्छौँ। यस्ता कुराहरू छन्। अनि साथसाथै अब यो अमेरिकन संशोधनका कुराहरू उनीहरूले मान्दैनन्। अमेरिकनले किन मान्दैन भनेदेखि यो स्ट्यान्डर्ड फर्मेटमा बनाएको यो एग्रिमेन्ट हो। यो नेपालमा मात्रै होइन कि सबै देशहरूलाई यही फर्मेट। अब एउटा देशले मलाई चाहिँ यो हटाइदियो, यो क्लज हटाइदियो भन्दै भनौँ भने त अब अर्को पनि देशले त्यो गर्छ। मलाई लाग्छ अफ्रिकामा बुर्किना फासो या कुनै एउटा देशले दोस्रो प्याकेज लिने बेलामा उसले त्यो क्लजहरू हटाउनु पर्छ भनेपछि दे क्यान्सल द्याट प्याकेज। त्यसैले हामी कहाँ चलाउने बित्तिकै उसको सारा त्यो होल फर्मेटै उसले चेन्ज गर्नुपर्छ र हरेक देशको निडलाई उसले मेन्टेन गर्ने भनेदेखि त पछिपल्ट हुँदैन भनेर उनीहरूले होइन। यो फेरि तपाईँलाई फेरि समस्या हामीलाई के नैतिक समस्या, हामीले स्वयंसाथ गरिसक्छौँ। अनि स्वयंसाथलाई किन नहेरेको सामान्य कुरा हो नि, होइन र? कि हजुरले किन नपढ्नु भएको त त्यतिखेर? यी सब तमाम कुराहरू छन्। अब यहाँले भन्नु भएको छ। तर के भने यो चाहिँ यो अनुदान हो, यो यसमा टाइट एड, यो कुनै एउटा इन्ट्रेस्टमा टाइट भएको एड होइन, बाई सोर्स अर बाई चाहिँ प्रोजेक्ट। त्यसकारण यो हो र यो हामीले मागेको हो र यसको टाइम लिमिट 5 वर्षको छ। र अब अन्तिममा म खालि केहीलाई साथीहरूलाई बोर पनि भयो होला, धेरै आमा अफिसमा जान चाहन्न। एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि जसरी जुन सेक्टरबाट यो विषय उठाएको छ नेपालमा, एउटा सानो देश चीन र रुसको बिचको देश मङ्गोलिया, जहाँ धेरै कुन पपुलेसन करिब 6 लाख कति प्लस पपुलेसन होला। त्यो देश एकातिर उत्तरपट्टि चीन र दक्षिणपट्टि चीन र उत्तरपट्टि रुस छ। दुवै देश त्यहाँ अनफ्रेन्डली, भुटान त भन्दैन, एनिमी पनि भन्दैन, अमेरिकासँग राम्रो सम्बन्ध नभएका देशहरू। अब चीनको करेसा बारीमा भएको मङ्गोलियाले कुनै पनि बेला चीनले चाहँदाखेरि त्यो मङ्गोलियालाई कक्राखुर्क पार्न सक्छ होला पनि निसाथ। तर ती छिमेकमा त्यो उसको आफ्नो करेसा बारीमा ती समय भएको मङ्गोलिया, अर्कोतिर रुस छ। त्यो देशले पहिलो किस्ता उसले पहिलो प्याकेज पूर्वाधारको लागि लियो। अब पनि त्यहाँको राजधानी उलानबाटरमा त्यहाँ चाहिँ यो के अरे खानेपानीको अभाव छ भनेर अहिले उनीहरूले चाहिँ ठुलो टेङ्की गर्नु पर्नेको लागि $300 मिलियन प्याकेज बनाएर त्यो इम्प्लिमेन्ट हुने पक्षमा छ। अनि कहाँ चाहिँ होइन त आइडियोलोजी, कहाँ जोडिन्छ आइडियोलोजी? मङ्गोलियाले लिँदाखेरि त्यहाँ आइडियोलोजी किन आएन? त्यसरी तमाम विषयहरू छन् जसलाई बुझाउनलाई बरु अप्ठ्यारो पनि परिरहेको छ। तर अन्त्यमा म के भन्न चाहन्छु कि यो एउटा मात्रै पार्टीले गर्नु होइन, यसमा हामी सहमति सबैलाई लाग्छ ठिक छ भनेदेखि गर्ने हो, ठिक छैन भनेदेखि नगर्ने हो। अब हामीले कसैलाई पनि चित्त बुझाउने किन गर्ने, जबरजस्ती गर्ने? तर सबै दलहरूको एउटा चाहिँ एकरस्त बोर्ड सबैको एउटा सहमति भयो भनेदेखि, राष्ट्रिय सहमति प्राप्त गर्न सक्यो भनेदेखि अगाडि बढ्ने हो।